आज माधव नेपाल जुन रडाको मचाइरहेका छन्, प्रचण्डहरू जुन रडाको मचाइरहेका छन्, यिनीहरू के यो देशलाई सिङ्गापुर बनाउनु पर्छ, यो देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भनेर रडाको गरिरहेका छन् जस्तो तपाईँलाई लाग्छ भने यो तपाईँको सबैभन्दा ठुलो भ्रम हो। आदरणीय दर्शकवृन्द, यस्तो भ्रम हामी कोही पनि पाल्दैनौँ होला सम्भवतः। यिनीहरू आफ्ना बुहारीहरूलाई फेरि कसरी सत्तामा टिकाइरहने, आफ्ना ज्वाइँहरूलाई जिएम बनाउनको लागि माधव नेपालहरू लडिरहेका छन्, आफ्ना नातेदार नाता गोताहरूलाई मन्त्री बनाउनको लागि, साला सानो भाइहरूलाई मन्त्री बनाउनको लागि माधव नेपाल झलनाथ खनालहरू लडिरहेका छन्। यिनीहरू यो देशको लागि लडिरहेका छैनन्, यिनीहरू यो देशलाई सर्वनाश गर्नको लागि लडिरहेका छन्। आदरणीय दर्शकवृन्द, नमस्कार। म पुण्य प्रसाद प्रसाई। तपाईहरूले इतिहासमा धार्मिक पुस्तकहरूमा असुरहरूको, राक्षसहरूको शासन भनेर पढ्नु भएको थियो। राक्षसहरूको शासन कस्तो हुन्थ्यो, राक्षसहरू भनेका को हुन्, यो बारेमा इतिहासमा धर्मशास्त्रका किताबहरूमा धेरै नै बताइएको छ र योबाट तपाईँहरूलाई धेरै जानकारी पनि हुनुपर्छ। राक्षस जस्तो रावण, राक्षस रावणले कुबेरको सुनको लङ्का आफूले खोसेर लियो, राज्य सत्ता लियो। तर उसले त्यहाँका जनताहरूलाई के भनेर ढाँट्यो भने म स्वर्ग जाने सुनको बाटो बनाइदिन्छु। पहिल्यै लङ्का सुनको थियो, तर उसले जनताहरूलाई झुटो सपना देखायो, म स्वर्ग जाने बाटो बनाइदिन्छु र सुनमा सुगन्ध ल्याइदिन्छु। यो झुटो बाचा गरेर उसले जनताहरूलाई भ्रममा पार्यो र शासन गरिरह्यो। जनताहरूलाई आफ्नो शासन सत्ता लान्नको लागि उसले आफ्नो नीति जसले मान्छ तिनीहरूलाई मात्र उसले सहयो र अरूलाई देश निकाला गर्यो, अत्याचार गर्यो, शोषण गर्यो, दमन गर्यो, कुनै पनि विकासका कार्यहरू गरेन। केवल जुन पहिला प्राप्त सम्पत्ति थियो त्यो मोज मस्ती गरेर उडायो। यस्तैहरूलाई राक्षस, असुर भन्ने गरिन्छ। तपाईँ जति पनि असुरहरूका कथाहरू पढ्नुहोस्, सबैका कथाहरूमा यस्तै रावणको जस्तै कथा हुने गर्दछ। अहिले यो देशको शासन पनि असुरहरूले चलाइरहेका छन्। अहिले जुन नेकपामा तपाईँ देखिरहनु भएको छ, यत्रो विवाद छ, समस्या छ देशमा, देश पुरा सङ्क्रमणमा छ। कोभिड-19ले देशलाई गाँजेको छ, उतापट्टि भारतले देश क्याप्चर गर्न लागिरहेको छ। नेपालको 10,000 वर्ग किलोमिटर भन्दा बढी जमिन, एउटा सिङ्गापुर भन्दा बढी जमिन अहिले भारतले खाइसकेको छ। तर सरकार मौन छ, सरकार चुपचाप छ। सरकार आफ्नै सत्ताको झिनाझप्टीमा लागेको छ, लुछाचुँडीमा लागेको छ। कसरी सत्ता प्राप्त गर्ने, कसरी शक्ति प्राप्त गर्ने, जनतालाई कसरी भ्रमित राखिरहने, योभन्दा बढ्ता यो सरकारले र यो दल जसले सरकार चलाइरहेको छ त्यो सरकारको दलले अरू कुनै उपरान्त कुनै पनि काम गरिरहेको छैन। यी दुष्टहरू, यी असुरहरू हुन्। कलियुगका असुरहरू भनेका यसरी नै जनतालाई रेलको सपना देखाउँछन्, यसरी नै जनतालाई पानी जहाजको सपना देखाउँछन्, यसरी जनतालाई अनेक सपनाहरू देखाउँछन्। तर ती सपनाहरूमा केही पनि काम गर्दैनन्। उनीहरू केवल आफ्ना मानिसहरूलाई भर्ती गर्नको लागि मात्र विवादहरू सिर्जना गर्छन्। आज माधव नेपाल जुन रडाको मचाइरहेका छन्, प्रचण्डहरू जुन रडाको मचाइरहेका छन्, यिनीहरू के यो देशलाई सिङ्गापुर बनाउनु पर्छ, यो देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भनेर रडाको गरिरहेका छन् जस्तो तपाईँलाई लाग्छ भने यो तपाईँको सबैभन्दा ठुलो भ्रम हो। आदरणीय दर्शकवृन्द, यस्तो भ्रम हामी कोही पनि पाल्दैनौँ होला सम्भवतः। यिनीहरू आफ्ना बुहारीहरूलाई फेरि कसरी सत्तामा टिकाइरहने, आफ्ना ज्वाइँहरूलाई जिएम बनाउनको लागि माधव नेपालहरू लडिरहेका छन्, आफ्ना नातेदार नाता गोताहरूलाई मन्त्री बनाउनको लागि, साला सानो भाइहरूलाई मन्त्री बनाउनको लागि माधव नेपाल झलनाथ खनालहरू लडिरहेका छन्। यिनीहरू यो देशको लागि लडिरहेका छैनन्, यिनीहरू यो देशलाई सर्वनाश गर्नको लागि लडिरहेका छन्। हिजो भेनेजुएलाको काण्डमा साना साना कुराहरूमा विज्ञप्ति निकालेर बस्ने प्रचण्डहरू अहिले मौन साधेर मुखमा बुझो खाँदेर बसेका छन्। यिनीहरू किन चुप छन्? यिनीहरू सत्ता भोलि भारतको कारणले प्राप्त होला कि भन्ने आशाको कारणले यिनीहरू चुप छन्। यी असुरहरू हुन्। यी असुरहरू हजारौँ मानिसहरूलाई मारेर हजारौँ मानिसहरूको लासमाथि उभिएका छन् र यिनीहरूलाई यो देशको जनताको केही पनि माया छैन। यो देश भाँडमा जाओस्, यिनीहरूलाई जसरी पनि प्रधानमन्त्री हुनु छ, यिनीहरूलाई जसरी पनि मन्त्री हुनु छ, यो देशको सत्ता प्राप्त गर्नु छ यिनीहरूलाई र जनताको सेवा होइन जनतामाथि शासन लाद्नु छ। यिनीहरू अत्याचारको पर्खालमाथि उभिन चाहन्छन्। यिनीहरू यो देशका जनताहरूलाई शोषण, दमन र अत्याचार गरेर, यो देशका जनताहरूलाई भ्रममा पारेर, यो देशका सोझा नेपालीहरूलाई भ्रमित गरेर सधैँ सधैँ शासन गरिरहन चाहन्छन्। यिनीहरू उस्तै पर्यो भने भोलि सुनमा सुगन्ध ल्याइदिन्छु भनेर
रावणले बोले जस्तो बोल्छन्। यिनीहरू जरासन्ध हुन्, यिनीहरू रावण हुन्, यिनीहरू शुम्भ निशुम्भ हुन्। यिनीहरूबाट यो देशले केही आशा गर्न सक्दैन। यिनीहरूलाई जरैबाट उखेलेर फ्याँक्न सक्यौँ भने मात्र हामी देशका जनताहरूले जो सचेत छन्, जो जागरुक छन् र सचेत नेपालीहरूले देशका कुना कुनाबाट उठेर यी पापीहरूलाई, यी दुष्टहरूलाई सधैँको लागि माटो मुनि मिलाउनुपर्छ। यिनीहरूलाई, यी निकम्माहरूलाई जसरी हुन्छ डाँडा कटाउनुपर्छ, यो देश निकाला गर्नुपर्छ। तब मात्र यो देशमा, यो देशका जनताहरूको भलो हुन्छ। यिनीहरूको अहिलेको मौनता देखिराख्नु भएको छ तपाईँले। यो सबै भनेको सत्ताको लालचको कारणले भइरहेको छ। यिनीहरू अर्काले उफार्दा फारिन्छन्। यिनीहरू गोटी मात्र हुन्। यी गोटीहरू उफ्रिरहेका हुन्छन्, डुलिरहेका हुन्छन्। यिनीहरू जतिसुकै उफ्रिए पनि तपाईँले एउटा कथा सुन्नु भएको होला। दुईटा भालेहरू खुब जुधिरहेका थिए। दुईटा भालेहरू जुत्छन्, खुब जुत्छन् र एउटा बलियो भालेले अर्को एउटा भालेलाई हराउँछ र हराएको यही तापमा, यही जोसमा ऊ परालको सिँढीमाथि गएर कुखुरी कहाँ गरेर मजाले बास्न थाल्छ, कराउन थाल्छ, हुङ्कार गर्न थाल्छ। त्यही बेला एउटा बाजले आउँछ र त्यो भालेलाई टिपेर हिँड्छ। यी जम्मै जति पनि अहिले यी नेकपाका सत्ताको लागि लडिरहेका छन्, यी सबै तिनै कुखुराका भाले जस्ता हुन्। यिनीहरूलाई कुनै पनि बेला एउटा बाजले टिपेर लान सक्छ। त्यही बाजको शिकार मात्र हुन् यिनीहरू। यिनीहरू भारतको दलाली गरिरहेका छन्। यिनीहरू कसरी हुन्छ भारतको नजिक भएर भारतको सहानुभूति प्राप्त गरेर सत्ता प्राप्त गर्न चाहन्छन्। यिनीहरू आफ्नो देशको सिमाना मिचिरहँदाखेरि देशको भूमिबाट छाती चिरेर, देशको छाती चिरेर, नेपाल आमाको, नेपाल धरतीको छाती चिरेर कसरी बाटो बनाउँदाखेरि यिनीहरूलाई थाहा पत्तो छैन। यिनीहरू मौन छन्। यिनीहरू भनिरहेका छन् हो र यो देशमा त्यस्तो भइसक्यो र यिनीहरूलाई थाहा छैन। हुन त यी चण्डालहरूलाई, यी निकम्मा पापीहरूलाई, यी असुरहरूलाई बालुवाटार बेचिसक्दा, एउटा आफ्नै छेउमा बसेको दलालले बालुवाटार बेचेर खाइसक्दा त यिनीहरूलाई थाहा हुँदैन भने दूर दराजमा कुनै पहाडमा, कुनै कन्दरामा सिमाना के भइरहेको छ यी असुरहरूलाई के थाहा हुन्छ। यिनीहरू त केवल आफ्नो सत्ताको लागि, सत्ता प्राप्तिको लागि खेल खेल्न, सत्ता प्राप्तिको लागि रात दिन विवादहरू झिक्न र त्यसैको लागि लडाइँ गर्न व्यस्त छन्। यिनीहरूको यो जुन विवाद छ यो सब देशलाई सर्वनाश गर्ने विवाद हो। यो जति पनि यिनीहरू विवाद झिकिरहेका छन्, आज यिनीहरू आफ्नो कमजोरीहरू ढाकछोप गर्नको लागि एक अर्कामाथि आरोप प्रत्यारोप गरिरहेका छन्। वास्तवमा 2/3 सरकार भएर पनि काम गर्न नसक्ने यो नेकपा असफल भइसकेको अवस्था हो। त्यसकारण अब यो निकम्मा र यो असुरहरूको सरकारलाई पूर्ण रूपमा हामीले इन्कार गर्नुपर्छ र कुनै पनि हालतमा सर्वपक्षीय सरकार बनाएर मध्यावधि चुनाव गराउनुपर्छ। कुनै केपी ओलीको नेतृत्वमा, कुनै प्रचण्ड र झलनाथ खनाल या बाबुराम जस्ता चतुरेहरूको नेतृत्वमा यो देशमा अब चुनाव गर्ने होइन। यो देशमा सर्वपक्षीय सरकार बनाएर त्यो सरकारले सबै आम जनताहरूको सरकार बनाएर निष्पक्ष रूपमा चुनाव गर्नुपर्छ र यो चुनावले मात्र अब ठिक ढङ्गको सरकार बनाउन सक्छ। नत्र यस्तै केही दलहरूको सरकारले मात्र अब यो देश चल्नेवाला छैन। यो जति पनि यस्ता दलहरू छन् हामीले आशा गरेका थियौँ, जनताहरूले आशा गरेर यिनीहरूलाई जिताएका थिए, भोट दिएका थिए। तर यिनीहरूले जनताको यो आशामा कुठाराघात गरेका छन्। यिनीहरूले जनतालाई ठुलो धोका दिएका छन्। यिनीहरूले 2.5 वर्षको यति महत्त्वपूर्ण समय केवल वाद विवाद गरेर, सत्ताको झिनाझप्टी गरेर, लुछाचुँडी गरेर बिताएका छन्। यी शैतानहरू, यी असुरहरू हुन्। यी लाखौँ हजारौँ मानिसहरूको आँसुको सिँढीबाट उक्लिएका यी लबस्तर शैतानहरूले यो देशको भलो गर्नेवाला छैनन्। यी मानिसको लासमाथि टेकेर सत्ता सिँढी प्राप्त गरेका राक्षसहरू हुन्। यी कलियुगका राक्षसहरू हुन् र यिनीहरूले जसरी हुन्छ जनतालाई भ्रममा पारेर आफ्नो शासन सत्ता लम्ब्याउनुभन्दा बढ्ता अब अरू केही गर्न सक्दैनन्। यिनीहरूलाई हामीले यिनीहरूको शासन सत्ताबाट घोक्रे ठ्याक लगाउन सक्ने अवस्था सिर्जना गरेनौँ भने अब यो देशको दुर्गति सुरु भइसकेको छ। कुनै पनि बेला एउटा बाजले आएर यहाँका यी कुखुराहरूलाई खान सक्छ, समाउन सक्छ। त्यसकारण सबै जनताहरूले अब
सावधान भएर सतर्क भएर बस्नु जरुरी छ र सतर्क भएर यिनीहरूका हरेक क्रियाकलापहरूको विरोध गर्न जरुरी छ। यिनीहरू यो देशलाई सर्वनाश गर्नको लागि यो बाटोमा अगाडि बढिरहेका छन् र यिनीहरूले वास्तवमै यो देशको विनाश गर्नेवाला छन्। म सचेत नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, अब छिटोभन्दा छिटो हामीले बोलबद्ध हुन सकेनौँ भने, हामी एकीकृत भएर आवाज बुलन्द गर्न सकेनौँ भने हामी लुटिनेछौँ, यो देश लुटिनेछ, यो देश बर्बाद हुनेछ। यसकारण अब चाँडै, अब छिटोभन्दा छिटो हामी एकीकृत हुन जरुरी छ। जहाँ जसरी बसिरहनु भएको छ, अब आवाजहरूलाई एक ठाउँ एउटा सशक्त आवाज बनाउनु आजको पहिलो आवश्यकता भएको छ। यसकारण जुटौँ, मिलौँ र सङ्घर्ष गरौँ। यी पापीहरू, यी दुष्टहरू, यी असुरहरूको विरुद्धमा अब एउटा घनघोर क्रान्ति गर्ने बेला आइसकेको छ। अब चुप लागेर बसिरहनु भनेको यो देशको सार्वभौम सत्ता गुमाउनु हो। यसकारण अब चुप रहने समय छैन। जागौँ, उठौँ र यो देशको लागि केही गरौँ। धन्यवाद। जय सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति र नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौँ र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू,